straight only one, only shakti prasad. Doing uthera. Tin sar. यो पोजिसनमा छ यता जाने होइन अगाडि जाने यो है तपाईँ यता जानुभएको छ यस्तो नजानुहोस् है अगाडि मात्रै हुन्छ साइड साइडको पट्टा मात्रै हुन्छ त्यसले खुट्टाको पाल पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र ल अब अर्को अर्को स्टेप